ल त्यसो भए हामी सुरु गर्नेछौँ अनि सबैजना जति पनि मण्डलीहरूबाट आउनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा ख्रिस्टी अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई आजको लाइभ बाइबल स्टडीमा स्वागत गर्न चाहन्छु। अनि आज पनि हामी हिजोको दिनहरूमा जसरी नै आज यो परमेश्वरको जीवित वचन अगमवक्ताको साना पुस्तक है अगमवक्ताको पुस्तकहरू हामी लगातार रूपमा चाहिँ अध्ययन गरिरहेको सिलसिलामा आज चाहिँ मिकाको पुस्तकबाट आज हामी अध्ययन गर्नेछौँ। मिकाको पुस्तकको लागि अनि शक्तिशाली प्रार्थना गरिदिनु हुने हाम्रो दिदीलाई आगोमा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो लाइभ सेसनमा अनि तपाईहरु सबैजनालाई स्वागत गर्दै आउनुस्। हामी मिकाको पुस्तकको परिचयबाट हामी जानेछौँ। मिकाको पुस्तकलाई पनि हामी परिचय रूपमा जान्छौँ भने हामी सबैजनासँग बाइबल साथमा छ भन्ने कुरालाई म विश्वास गर्दछु। बाइबलको 33औं पुस्तक है अगमवक्ताको पुस्तक मैले जसरी नै यसरी सुरुवात गरेको छु। बाइबलको यो 33औं पुस्तक मिकाको अर्थ चाहिँ यहोवे जस्तोहरू को छ र है। हरेक अगमवक्ताहरू साना अगमवक्ताहरूको नाम एकदमै अर्थ छ। अनि यो मिकाको नामको अर्थ चाहिँ नि यहोवे जस्तो अरु को छ र है। एकदमै मिठो कुरा छ। यहोवे परमेश्वर जस्तो अरु को छ र भन्ने किसिमको चाहिँ नामको अर्थ लाग्दछ। हरेक नामको अर्थ छ अनि यो मिका नामको अर्थ पनि त्यही हो। अगमवक्ता मिकाले यहुदाको राजा हामी 1 मा पढ्छौं भने यहुदाका राजाहरू योताम, आहाज र हिजकियाको शासनकालमा मोरेसेतमा बस्ने मिका कहाँ आएको परमप्रभुको वचन भन्दाखेरि के बुझ्छौ भने मिका अगमवक्ताले भविष्यवाणी गरेको समयमा अगमवाणी गरेको समयमा यहुदामा राजाहरू योताम, आहाज र हिजकिया जस्ता राजाहरूले राज्य गर्थ्यो भनेर हामी बुझ्दछौं। यो मिका चाहिँ दक्षिणी यहुदाका अगमवक्ता थिए भनेर भन्छ। हामी प्रायसो अगमवक्ताहरू उत्तरी इजरायल दक्षिणी यहुदा भनेर अस्तिदेखि पढिरहेको थियो। राजा सोलोमनको छोराको शासनकालदेखि राज्य टुक्रिएपछि 10 वटा राज्यहरूलाई उत्तरी इजरायल र 2 वटा राज्यहरूलाई चाहिँ दक्षिणी यहुदा भनेर विभाजन गरेको थियो। यही विभाजित भइसकेको ठाउँमा चाहिँ दक्षिणी यहुदा का अगमवक्ता थिए। तर उनले दक्षिणी यहुदाका मानिसहरूलाई र उत्तरी इजरायलको मानिसहरूलाई दुवै राज्यहरूलाई यो अगमवक्ता मिकाले चाहिँ सेवाकाई गरेको मिकाले सन्देश सुनाएको कुरा हामी आज यो पुस्तकमा पढ्ने छौं। मिका अगमवक्ताले भविष्यवाणी 3 वटा तरिकाले चाहिँ इन्फर्मेसन दिनको लागि 3 वटा सन्देशहरू दिनको लागि अगमवक्ता मिकालाई परमेश्वरले बोलावट भएको कुरा हामी पाउँदछौं। पहिलो नम्बरमा ठुलो पापको कारण दुवै शहरहरूको न्याय हुनेछ भनेर मिका अगमवक्ताले भविष्यवाणी गरेको हामी पाउँदछौं। दुवै शहर भनेको उत्तरी इजरायलको राजधानी सामारिया र दक्षिणी यहुदाको राजधानी यरुसलेम। यो दुवै ठाउँको मानिसहरू चाहिँ त्यतिखेर पापको बिगबिगीमा पडिरहेको थियो, मूर्ति पूजामा लागिरहेको थियो, व्यभिचारी भएर उनीहरू अब उत्तरी इजरायल चाहिँ अब अश्शूरीहरूको हातमा पुग्न लागिरहेको बेलामा अगमवक्ता मिका त्यहाँ पुगेर त्यहाँका मानिसहरूलाई चेतावनीको सन्देश दिनको लागि त्यहाँ पुगेको थियो। अनि परमेश्वरको बोलावट अनुसार यो 2 वटा शहरहरूलाई न्यायको सन्देश दिनको लागि अगमवक्ता मिका गएको हामी देख्दछौं। अनि दोस्रोमा परमेश्वरले उहाँको मानिसहरूको उद्धार गर्नुहुन्छ भन्ने इन्फर्मेसन पनि त्यहाँनिर पुग्छ। परमेश्वरले न्याय मात्रै होइन उद्धार पनि गर्नेछ भन्ने कुराको सन्देश सुनाउनको लागि अगमवक्ता मिकालाई परमेश्वरको बोलावट आउँदछ। तेस्रो कुरामा इजरायलका अगुवाहरू, पुजारीहरू, राजकुमारहरूको कुकर्मको पनि न्याय हुनेछ भनेर त्यहाँनिर इन्फर्मेसन दिनको लागि अगमवक्ता चाहिँ मिकालाई परमेश्वरले बोलावट गरेको पाउँदछ। यो पुस्तकमा चाहिँ अघि हामीले भनेको जसरी नै त्यहाँका मानिसहरू मात्रै होइन अगुवा भनेको पुजारीहरू है, विभिन्न किसिमको यो ठुल्ठुलो व्यक्तिहरू, पढे लेखेको व्यक्तिहरू, अगमवक्ताहरू, इभन राजकुमारहरूको समेत परमेश्वरले छिट्टै न्याय गर्दैछ भन्ने कुराको सन्देश सुनाउनलाई परमेश्वरले अगमवक्ता मिकालाई पठाएर यो पुस्तक चाहिँ उतारेको हामी पाउँदछौं। हामीले पढिरहेको यो पुस्तकहरू हरेक पुस्तकमा परमेश्वरको एउटा उद्देश्य छ। परमेश्वरको एउटा सानो उद्देश्य होइन, एउटा ठुलो उद्देश्य लिएर परमेश्वरले यो पुस्तक लेखेको छ। यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ
उत्तरी इजरायल र दक्षिणी यहुदा दुवै ठाउँको मानिसहरूलाई अझै पनि यहाँनिर कुरा बुझ्नु, अझै पनि चेतावनी दिएर पश्चाताप गर्नको निम्ति मिकाले आह्वान गरेका छन्। मिकाले तिनीहरूले अब पश्चातापको सन्देश त सुनायो, तर पश्चाताप सँगसँगै मिकाले अब वार्निङ दिनको लागि पनि त्यहाँ पुगेको पाउँछौँ। अब मिका अगमवक्ता, धेरै अगमवक्ताहरू उनीहरू कहाँ पुगे, जसले पश्चाताप गर, क्षमा माग, परमेश्वरमा फर्क, परमेश्वरको वचनलाई पालना गर भनेर धेरैले भने। तर यिनीहरू अझै पनि पापमा डुब्दै यिनीहरू केही कसैको परवाह नगरिकन, ख्याल नगरिकन पाप बढिरहेको बेलामा अगमवक्ता मिका चाहिँ एउटा चेतावनीको सन्देश बोकेर जान्छ है। चेतावनी चाहिँ के हो भने अब तिमीहरूको दिन गन्ती पुग्दैछ, त्यसैले पश्चाताप गर्नको लागि त्यहाँनिर अझै आह्वान गर्छ। तरै पनि त्यहाँका मानिसहरू के गर्छ भन्ने कुराको इन्फर्मेसन यो पुस्तकले हामी दिन्छौँ। उत्तरी इजरायल र दक्षिणी यहुदा दुवै ठाउँको मानिसहरूलाई चेतावनी दिनको लागि, त्यो पनि पश्चाताप गर, नत्र भने तिमीहरू छिट्टै नै दासत्वको जीवन जिउनेछ भनेर चेतावनी दिनको लागि त्यहाँनिर चाहिँ हामी यो पुस्तक लेखेको पाउँदछौँ। अनि यो पुस्तकको लेखक चाहिँ मिका नै हो भनेर हामी बुझ्छौँ। 1 अध्यायको 1 मा नै पाउँछौँ। हामी अघि नै पढेको थियो। 1 अध्यायको 1 पदमा के भन्छ भने यहुदाका राजाहरू योताम, आहाज र हिजकियाको शासनकालमा मोरेसेतमा बस्ने मिका कहाँ आएको परमप्रभुको वचन भन्छ। यसले के बुझ्छ भने यो पुस्तकको लेखक अगमवक्ता मिका नै हो भन्ने कुरा बुझ्छौँ। मिकाले यो पुस्तक लेखेको समय ईसापूर्व 750 देखि 686 भित्रको अन्तरालमा चाहिँ यो पुस्तक लेखेको पाउँदछौँ। यो 750 देखि 686 भित्रमा 700 लगभग 22 मा चाहिँ उत्तरी इजरायल उता पुगिसकेको हुन्छ, आसुरीहरूको हातमा, आसुरीहरूको दासत्वमा पुगिसकेको हुन्छ। दासत्वमा पुगेपछि यता दक्षिणी यहुदाको मानिसहरूलाई पनि चेतावनीको वचन दिनको लागि मिका अगमवक्ता गएको पाउँछौँ। मिकाले दुवै राज्यलाई वार्निङ दिएको हामी पाउँछौँ। मिकाले बोल्दै मिकाले सुनाउँदै त्यहाँका मानिसहरू, उत्तरी इजरायलको मानिसहरू चाहिँ दासत्वमा जान्छ, कारबाहीमा पर्दछ। अनि परमेश्वरको चाहिँ आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि तिनीहरू अब दासत्वमा परेर पतन भइरहेको कुरा अस्तिदेखि पनि हामी सुनिरहेको पाउँछौँ। सम्झिनुहोस्, ईसापूर्व 722 मा उत्तरी इजरायलका सम्पूर्ण मानिसहरू आसुर देशको राज्यमा चाहिँ आसुरीहरूको हातमा उनीहरू दासत्वमा पर्छ। अस्ति हामी योनाको पुस्तक पढिरहेको थियो। यही हो, निनवे भन्ने सहर चाहिँ आसुरीहरूको राजधानी हो। आसुर देशको राजधानी चाहिँ निनवे हो। अनि यही निनवेमा चाहिँ यो मान्छेहरू पढ्नुभन्दा अगाडि नै मिकाले चेतावनी दिँदैछ। तर चेतावनी दिँदै पनि उनीहरू नमानेको कारणले असिरियनहरूले यो उत्तरी इजरायलको मानिसहरूले कैदमा लिएर जान्छ। अब दक्षिणी यहुदाका मानिसहरू बेबिलोनको कैदमा पर्दैछ। तर त्योभन्दा अगाडि पनि मिकाले फेरि उनीहरूलाई वार्निङ दिँदैछ, अब तिमीहरू विचार गर, छिटै पश्चाताप गर, नत्र भने तिमीहरूको पनि उत्तरी इजरायलीहरूको जस्तै दशा भोग्नु पर्नेछ भन्ने कुराको इन्फर्मेसन हामी पाउँदछौँ। अनि यो पुस्तकको आउटलाइनलाई हामी यो पुस्तकलाई यसरी चाहिँ वर्णन गरेर पढ्दा राम्रोसँग बुझ्ने रहेछ भनेर मैले यो साभार चाहिँ स्पेसली बाइबल टिप्पणीबाट लिएर आएको हो। यो बाइबल टिप्पणीमा भेटिएको यो चाहिँ चार्टले चाहिँ हामीले यो पुस्तकलाई पढ्न अझै सजिलो हुन्छ। यो पुस्तकले कसरी सजिलो बनाउँदो रहेछ भने यो पुस्तकमा जम्मा 7 वटा अध्यायहरू छन्। यो 7 वटा अध्यायहरूलाई 3 भागमा विभाजन गरेर अध्ययन गर्दाखेरि राम्रोसँग बुझ्न सक्छौँ है। पहिलो विभाजनमा चाहिँ 1 अध्यायदेखि 3 अध्यायमा न्यायको बारेमा भविष्यवाणी है, न्यायको बारेमा भविष्यवाणी, न्याय कारबाही हुँदैछ। अब त्यो कारबाहीको भविष्यवाणी चाहिँ सामारिया र यरुसलेमको न्याय। पहिलो अध्यायमा चाहिँ उत्तरी इजरायलको राजधानी सामारिया र दक्षिणी यहुदाको राजधानी यरुसलेमको छिट्टै न्याय हुँदैछ भन्ने कुराको भविष्यवाणी उसले लिएर आउँदछ। यसको बारेमा लेखेको छ। किन भन्दाखेरि त्यहाँ मूर्ति पूजा बढेको छ, अन्य अत्याचार बढेको छ, ठुलोले सानोलाई अत्याचार गरेको बढेको छ, व्यभिचार भ्रष्टाचारका कुराहरू बढिरहेको कारणले गर्दाखेरि मेन चिज त मूर्ति पूजा नै बढेको कारणले गर्दाखेरि यो राज्यहरू चाहिँ परमेश्वरको विरुद्धमा गएको कारणले गर्दाखेरि छिट्टै नै न्याय हुँदैछ भनेर अगमवक्ता मिकाले उनीहरूलाई चेतावनीको सन्देश दिइरहेको छ। भने दोस्रो कुरामा चाहिँ 2 अध्यायमा चाहिँ
मानिसहरूको न्याय र 3 अध्यायमा अगुवाहरूको न्यायको बारेमा वर्णन गरेको छ है। हामी दोस्रो र तेस्रो अध्यायमा हामी हेर्छौँ भने म दोस्रो अध्यायको पहिलो पदलाई तपाईहरुसँग पढ्नेछु। धिक्कार तिनीहरूले जसले धर्मको युक्ति निकाल्छ, जो आफ्नो ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्दछ। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरू गरिहाल्छ, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ भन्छ। अनि यो दोस्रो र तेस्रो अध्यायमा चाहिँ हामी हेर्छौँ भने असफल अगुवाहरू, असफल मानिसहरूको बारेमा यिनीहरूको न्याय छिट्टै हुँदैछ। जसले झुट्टा कुराहरू सिकाउँदैछ चाहिँ ठाउँमा, झुट्टा कुराहरू चाहिँ विश्वासीहरूलाई दिँदैछ, त्यहाँका मानिसहरूलाई सिकाउँदैछ उनीहरूले, छोड्देऊ यो यिनीहरू यो अगमवक्ताहरूले बोलेको कुरालाई छोड्देऊ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यो केही हुनेवालामा छैन हामीलाई भनेर उनीहरूले गलत शिक्षाहरू दिएको कारणले गर्दाखेरि त्यहाँका मानिसहरू पश्चाताप गर्ने मन नै गरेनन् है। अनि उत्तरी इजरायलको मानिसहरू पश्चाताप गर्ने मन गरेनन्, दक्षिण यहुदाका मानिसहरू परमेश्वरतिर फर्कने काम नै गरेनन्, किनभने यस्तो धेरै दुःख हामीले भोगिसकेका छौँ अलरेडी, यो भोग्नै पर्दैन भनेर उनीहरूले चाहिँ गलत तरिकाले एउटा शिक्षा प्रचार गरिरहेको हामी पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने गलत शिक्षा दिने मानिसहरू, झुट्टा अगमबानी गर्ने अगमवक्ताहरूको न्यायको बारेमा यहाँ वर्णन गरिरहेको हामी पाउँदछौँ। झुट्टा अगमवक्ताहरू 6 मा के लेखेको छ भने अगमबानी नगर तिनीहरूको अगमवक्ताहरू भन्छ यी कुरा सम्बन्धमा अगमबानी नगर, बेइज्जत हामीमाथि आइपर्ने छैनन्। हे याकुबका घराना हो, के यसै भनियोस् त, के परमप्रभुको आत्मा रिसाउनु भएको छ, के उहाँले यस्तो काम गर्नुहुन्छ र भनेर उनीहरूलाई अझै त्यहाँका मानिसहरूलाई अझै चाहिँ यो पश्चातापतिरको मनदेखि अलग गराउने तरिकाले उनीहरूले शिक्षा दिइरहेको छ। आज संसारको मानिसहरूले पनि हामीलाई भन्यो भने किन तिमीहरू यत्रो प्रार्थना गर्छौ, यति दिन किन उपवास बसिरहेका छौ, के फाइदा छ र? हामी त संसारमा चाहिँ मोज मस्ती गर्नुपर्छ, रिल्याक्स गर्नुपर्छ, खानुपर्छ आदि इत्यादि भनेर हामीलाई उनीहरूले चाहिँ उक्साउने कामहरू गर्छ। अनि यति बेला चाहिँ हामी पनि के सम्झ्छौँ, ओहो मरिलानु के छ र, यो 2 दिनको जिन्दगी हो, छोड्दिउँ यार, यो साथीले भनेको कुरा नै ठिक छ भनेर हामी त्यहाँनिर कति मान्छे फर्किन सक्छौँ। अनि यसले के बुझ्छौँ भने गलत शिक्षा दिने मानिसहरूको पछाडि नलागौँ भन्छ है। यो पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 33 मा हो कि 30 मा के लेखेको छ, विचार गर, भ्रम नपर, खराब सङ्गतले असल चरित्र नष्ट गर्छ, होसमा होस् भन्छ। अनि हामी कतिको होसमा छौँ, यो कुरा यही सिकाउँछ। अनि यसमा चाहिँ 2 र 3 मा चाहिँ झुटो अगमबानी गर्ने अगमवक्ताहरूलाई चेतावनी दिएको छ, यिनीहरूको न्याय छिट्टै हुँदैछ भन्ने कुरा गरिरहेको छ। परमेश्वरको दिनमा यो मानिसहरूको न्याय हुनेछ अनि जो अगुवाहरूको पनि न्याय हुनेछ भन्छ। अनि 1 र 2 अध्यायमा हामी पढ्छौँ भने असफल अगुवाहरूलाई परमेश्वरले न्याय दिएको छ। असफलहरूलाई परमेश्वरले, असफल यो झुट्टा अगमबानी बोल्ने अगमवक्ताहरूलाई परमेश्वरले छिट्टै नै उनीहरूलाई न्याय गर्दैछ भन्ने कुरा हामीले सिक्दछौँ। आज कतिपय ठाउँहरूमा हेर्छौँ भने अगमबानी बोलिरहेको हुन्छ, यो म परमेश्वरबाट बोलेको हो, परमेश्वरको आत्मा बोल्दैछु, यस्तो गर उस्तो गर भन्यो भनेदेखिलाई तपाईँले विचार गर्न जरुरत छ, यो परमेश्वरबाट आएको हो कि मानिसको आफ्नै हृदयबाट आएको हो। परमेश्वरको वचनले भन्छ जुन अगमबानी अगमवक्ताले बोलेको अगमबानी पुरा हुँदैन भने त्यो चाहिँ झुटो हो भन्छ। मैले सुनेको थियो एकजना अगमवक्ताले अब तिमीलाई यसरी गर्दैछ भन्ने कुरा चाहिँ हामीले विश्वास त गरे, ए यो परमेश्वर नै बोलेको होला भनेर, तर यो काम पुरा भएन भने सम्झिनुहोस् यो झुट्टा अगमवक्ताहरू। अनि यो झुट्टा अगमवक्ताहरूको न्याय चाहिँ परमेश्वरको दिनमा परमेश्वरले छिट्टै नै गर्नेछ भन्ने कुरा यो 2 अध्याय र 3 अध्यायमा हामी सिक्दछौँ। भने 4 अध्याय र यहाँनिर 3 अध्यायको 5 मा लेखेको छ, परमप्रभु यस्तो भन्नुहुन्छ, मेरो प्रजालाई कुकर्ममा हिँड्न लगाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खाना दिँदा तिनीहरू शान्तिको घोषणा गर्छ, यदि त्यसले खाना दिएन भने त्यसको विरुद्धमा लडाइँ गर्न तिनीहरू हतार छ भनेर भन्छ। अनि 4थो अध्यायमा चाहिँ आउने राज्यबारे भविष्यवाणी भनेर लेखेको छ। पहिलो अध्याय सामारिया र यरुसलेमको छिट्टै न्याय हुँदैछ, न्याय हुनुको कारण तिनीहरू मूर्ति पूजा बढिरहेको छ। दोस्रो अध्याय गलत चाहिँ शिक्षा दिने मानिसहरू, गलत शिक्षा गलत अगुवाई गर्ने अगमवक्ताहरूको न्याय छिट्टै हुँदैछ भन्ने कुराको सन्देश दिन्छ। भने 4थो अध्यायमा र 5औं 6औं अध्यायमा चाहिँ
इजरायलको पुनर्स्थापनाको बारेमा हामी पाउँछौँ। 4 र 5 अध्यायमा चाहिँ पुनर्स्थापना बारे भविष्यवाणी, रेस्टोरेसन भन्छ। यो रेस्टोरेसनमा चाहिँ चौथो अध्यायमा 1 देखि 5 देखि चाहिँ आउने राज्य बारे भविष्यवाणी भन्छ। 4 अध्याय 1 मा हामी पढ्छौँ भने पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिरको पहाडहरूमा प्रमुख चाहिँ स्थापित रहनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठ्नेछ र मानिसहरू त्यहाँ आउनेछन् भन्छ। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबको परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछ, उहाँले धेरै मानिसहरूको बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढा बलिया जातिहरूको निम्ति झगडाको फैसला गर्नुहुनेछ भन्छ। अनि 4 को 1 देखि यसरी 5 मा पढ्दा सबै जातिहरू आफ्नो देवताहरूको नाउँमा हिँडुन्, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ भने उनीहरूले एउटा यस्तो किसिमको अठोट लिने हो भने त्यहाँनिर चाहिँ एउटा पुनर्स्थापना हुनेछ भन्ने कुराको भविष्यवाणी गरेको छ। आउने राज्य चाहिँ यो मानिसको राज्य जस्तो होइन, यो इजरायलको राजाहरूको राज्य जस्तो होइन, यहुदाका राज्यहरू जस्तो पनि होइन। इजरायलकै घरानाबाट अब एउटा यस्तो राज्य स्थापना हुनेछ, त्यो राज्य चाहिँ अन्तिमसम्म हुनेछ भन्ने एउटा भविष्यवाणी यहाँनिर गरिरहेको छ। त्यो कसको राज्य हो भन्दाखेरि यो मिका अगमवक्तालाई हेर्छौँ भने मिका अगमवक्ता, यशाया अगमवक्ता सँगसँगै अगमवाणी गरेको हामी पाउँछौँ। अगमवक्ता यशाया मात्र एउटा यस्तो किसिमको अगमवक्ता हो जसले येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको थियो, जसले आउने राजा येशू ख्रीष्ट हुनेछन्, जो कन्याबाट गर्भधारण हुनेछन्, शासन उसको हातमा हुनेछन् आदि इत्यादि कुराहरू वर्णन गरेको छ। यही समयमा अगमवक्ता मिकाले पनि यही राज्य येशू ख्रीष्टको राज्य अब आउँदैछ भन्ने कुराको घोषणा गरिदिएको छ। आउने राज्यको भविष्यवाणीमा चाहिँ अब के, अब यो ठाउँमा यस्तो राज्यको स्थापना हुँदैछ जुन राज्य चाहिँ अन्तिम चरणमा, पृथ्वीको अन्तिम छेउसम्म हुनेछ भनेर त्यहाँनिर भविष्यवाणी गरिरहेको छ। अनि यसले के बुझ्छौँ भने संसारको मान्छे, संसारको राज्यहरू टलेर जानेछ, तर येशू ख्रीष्टको राज्य चाहिँ अन्तिमसम्म हुनेछ। त्यसैले 5 अध्यायमा चाहिँ 4 अध्यायको 5 मा चाहिँ हामी सर्लग्न के पाउँछौँ भने निष्कर्षमा सबै जाति आफ्नो आफ्नो देवताहरूको नाममा हिँडे भने हिँडुन्, जेसुकै गरोस्, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रो परमेश्वरको नाउँमा हिँड्नेछौँ भन्छ। अनि यसले एउटा यहोशूलाई पनि हामी इङ्गित गर्न सक्छौँ। यहोशूले आफ्नो पुस्तकमा के लेखेको छ भने तिनीहरूका मानिसहरू त्यो एमोरीहरूको देवी देवता माने नि मानुन्, त्यो पारिपट्टिको विभिन्न किसिमको देवी देवता माने नि मानुन्, हामीलाई आई डोन्ट केयर, बट एज फर मी एन्ड माई हाउस होल्ड वी विल सर्भ द लर्ड भन्छ। तिनीहरू जे गरे नि गर, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको चाहिँ सेवा गर्नेछु भन्छ। अनि यहाँनिर मिकाले पनि के भन्दैछ भने मिकाको पुस्तकमा, यो पुस्तकमा चाहिँ के भन्दैछ भने तिनीहरू जाति जातिका मानिसहरू विभिन्न किसिमका आफ्नो देवताहरूमा लागे नि लागोस्, मतलब छैन, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रो परमेश्वरको नाउँमा हिँड्नेछौँ। अब आउने राज्य चाहिँ प्रभु यीशु ख्रीष्टको राज्यको यहाँ वर्णन गरेको छ। अनि 4 अध्यायको 6 पददेखि 5 अध्यायको 1 पदसम्म हेर्छौँ भने आउने कैद जीवनबारे भविष्यवाणी गरेको छ। 6 मा यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु भन्छ है। अनि तल हामी हेर्छौँ भने 5 अध्यायको 1 मा हे फौज है भएको सहर तेरा फौजलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएका छौ, तिनीहरूले इजरायलको शासकलाई डन्डाले गालामा हिर्काएका छौ, हिर्काउने छन् भनेर भन्दछ। अनि यहाँनिर के भन्छ भने आउने कैद जीवनबारे भविष्यवाणी गरेको छ। अब मिका अगमवक्ताले बोलिरहेको ठाउँमा अघि नै अब उत्तरी इजरायलको राज्य असेरियनहरूको कब्जामा गइसक्यो, दक्षिणी यहुदा बेबिलोनको कैदमा पुग्दैछ। यो चाहिँ भविष्यवाणीमा चाहिँ अनि यसले चाहिँ के बुझ्छ भने अब यिनीहरूले आफू कैदमा जानुको एउटा चाहिँ कुराले के बुझ्छ भने अब आउने राजालाई चाहिँ तिनीहरूले डन्डाले हिर्काउनेछन् भन्छ। यहाँ लेखेको छ राम्रोसँग। अनि यता 5 अध्यायको 2 देखि 15 पदसम्म हामी हेर्छौँ भने आउने राजाबारे भविष्यवाणी गरेको छ है। 5 अध्यायको 2 पदमा हामी हेर्छौँ भने ए बेथलेहेम
हे प्राता, त यहुदाको कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलको शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन समयदेखि नै हुनेछ भन्छ। अब आउने राजा इजरायलको यो सहरमा चाहिँ इजरायलीहरूको न्यायको निम्ति चाहिँ इजरायलीहरूको पुनर्स्थापनाको निम्ति चाहिँ इजरायलीहरूको उद्धारको निम्ति चाहिँ एउटा राजा आउँदैछ। त्यो राजा चाहिँ त्यो चाहिँ यहुदाको कुलबाट आउनेछन् भन्छ। अनि त्यो कुलबाट आउने राजाको को हो त भन्दाखेरि हामी यसरी विचार गर्छौँ भने त्यो राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मसीह। एउटा मसीहको जन्म हुनेछ भन्ने कुरा यसले पनि वर्णन गरेको छ। अनि त्यो चाहिँ के हुनेछ भन्दाखेरि शासक हुनेछन् भन्छ, राजाहरूको राजा भनेर भन्छौँ नि हामी प्रभु येशू ख्रीष्टलाई राजाहरूको राजा, प्रभुहरूको प्रभु है, लर्ड अफ द लर्ड्स, किङ अफ द किङ्स भन्नुको कारण चाहिँ यही हो। अब यो ठाउँमा, यो सानो ठाउँबाट सानो सहरमा चाहिँ एउटा सानो व्यक्ति, तिमीहरू सानो भए तापनि म तिम्रो कुलबाट चाहिँ एउटा यस्तो व्यक्ति जन्म हुनेछन्, शासकको जन्म हुनेछन्, जसको सुरु पुरानै समयदेखि थियो भन्ने कुरा यहाँनिर पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने आउने दिनमा तिमीहरूको उद्धारको लागि, तिमीहरूको पुनर्स्थापनाको निम्ति, तिमीहरूको मुक्तिको निम्ति येशू ख्रीष्ट जन्मनु हुनेछन्, येशू ख्रीष्ट तिमीहरूको यो सहरमा आउनेछन्, तिमीहरूको संसारमा आउनेछन् भन्ने कुराको भविष्यवाणी मिकाले यहाँनिर हामी गरिरहेको पाउँदछौँ है। अनि यतापट्टि हामी 6 अध्यायमा पुग्छौँ भने अब पश्चातापको निम्ति आह्वान गरिरहेको छ। 6 अध्यायमा चाहिँ हामी हेर्छौँ भने पश्चातापको निम्ति आह्वान गरिरहेको छ। पहिलो आह्वानमा हामी हेर्छौँ भने 6औं अध्यायमा 3 पदमा यसरी लेखेको छ। हामी 1 पददेखि नै हेरौँ। परमप्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन। वाउ, कस्तो भनिरहेको, ध्यानसित सुन। खडा हो र पर्वतका सामु तिमीहरूको हुजुर पेश गरेर तिमीहरू के भन्छौ डाँडाहरूले सुनुन्। अनि 3 मा, हे मेरो प्रजा, मैले तिमीहरूलाई के गरेँ, मैले तिमीहरूलाई कसरी तिमीहरूको बोझ बोकेको छु, मलाई जवाब देऊ। मैले त तिमीहरूको मिश्र देशदेखि माथि ल्याएर तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाए। तिमीहरूको अगुवा हुनलाई मोसा, हारुन र मिरियमलाई पनि मैले पठाएँ भनेर भन्दछ। अब यो 6औं अध्यायमा चाहिँ हामी हेर्छौँ भने इजरायलीहरूको कमजोरीहरू यहाँनिर देखाइरहेको छ। यो इजरायलीहरूको कमजोरीमा चाहिँ अब यिनीहरू न्यायमा पर्नुको कारण चाहिँ यिनीहरूको ठुलो कमजोरी देखाइरहेको छ परमेश्वरले। यो कमजोरी चाहिँ के हो भन्दाखेरि इजरायलीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै हिँडेको छ। परमेश्वरको वचनलाई उनीहरूले पालना गर्न छोडेको छ। परमेश्वरले त उनीहरूलाई यो मिश्र देशबाट कम्ता दुःख गरेर लिएर आएको हो। मिश्र देशको त्यो ठुलो उजाड स्थानबाट उनीहरूलाई ल्याउनको निम्ति परमेश्वरले मोसालाई है यहाँनिर हामी पाउँछौँ 4 अध्यायमा, हारुनलाई अनि त्यस्तै गरी मिरियमलाई विभिन्न किसिमको यो समस्याको बावजुद पनि परमेश्वरले उनीहरूलाई तार्दै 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 ल्याएको थिए। यो कुरालाई उनीहरूले भसक्क बिर्सेर उनीहरू आफ्नै पारामा हिँड्न सुरु गरे। यिनीहरू आफ्नै तालमा नाच्न सुरु गरे। यिनीहरू आफ्नै तरिकाले हिँड्न लागेको कारणले परमेश्वरले यिनीहरूलाई गुनासो पोख्दैछन्। अब परमेश्वरले उनीहरूले आह्वान मात्रै होइन कि परमेश्वरले भन्दैछ, मैले तिमीहरूलाई मिश्र देशदेखि माथि ल्याएँ, तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाए, तिमीहरूको अगुवा हुनलाई मोसा, हारुन र मिरियमलाई पनि मैले पठाएँ। हे मेरो प्रजा, मोआबको राजा बालकलाई के सल्लाह गरेको थियो र बाहोरको छोरो बालमले त्यसलाई के जवाब दिए, त्यो स्मरण गर। सिद्धिमदेखि गिलगालसम्मको यात्रालाई सम्झ, ताकि तिमीहरूले परमप्रभुको धार्मिक कामलाई जान्न सकौँ भनेर भनिरहेको छ। त्यो पुरानो कुराहरू हेर्छौँ भने इजरायलीहरू त धुरु रहेर परमेश्वरमा पश्चाताप गर्दै फर्किनु पर्ने बेला थियो। हामी नेपालीहरू त बरु अहिले घोडा टेकेर रहेर प्रार्थना गर्छौँ, प्रभु विगतको दिनमा म कस्तो थिएँ, म विगतको दिनमा कस्तो एबिसिडी जे पनि थिएँ, मेरो रूप कस्ता थिए, मेरो व्यवहार कस्ता थिए, मेरो बोली कस्ता थिए, मेरो वचन कस्तो थिए प्रभु, तर आज तपाईँ परमेश्वरको प्रेम भएको कारणले गर्दाखेरि मलाई मजा लागेको छ भनेर हामी धुरु रोएर गर्छौँ। तर इजरायलीहरू रुन नसकेन।
उनीहरूको हृदय झन् कठोर भएर उनीहरू मूर्ति पूजातिर, किनकि उनीहरू प्रस्पेरिटी, उनीहरूको उन्नति थियो त्यतिखेर, धनीमा धनी नै थियो उनीहरू, पैसा पनि उनीहरूसँग नै थिए, अनि प्रशस्तता पनि उनीहरूसँग भएको कारणले गर्दाखेरि उनीहरू झन् माथिँदै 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 गएको कारणले गर्दाखेरि अब तिमीहरूकोलाई चाहिँ म चाहिँ दण्ड दिनेछु भनेर चाहिँ त्यहाँनिर हामी गरेको पाउँछौँ। अनि अर्को के भन्छ भने, के लिएर म परमप्रभुको सामु आउँ? अब यो समयमा चाहिँ मिका बोलिरहेको छ, अब के लिएर चाहिँ म परमेश्वरको शरणमा आउँ र उच्च भएका परमेश्वरको सामु न्यूनु? के 1 वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौं भेडा र तेलको 10,000 नदीसम्म प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि, मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ भनेर भन्छ। अगमवक्ता मिकाले चाहिँ यहाँ के भन्दछ भने, अब म परमप्रभुको सामु कसरी जाउँ? तिमीहरूको निम्ति विचार गर, मोसा, त्योभन्दा अगाडि नै तिमीहरूको निम्ति, सारा इजरायलको निम्ति मोसा परमेश्वरसँग कतिचोटि घुँडा टेके भनेर भन्दछ है। के परमप्रभु हजारौं भेडा र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ भन्छ। हामी तेलको सानो अभिषेकलाई पनि विश्वास गर्ने मानिसहरू, यहाँ तेलको 10,000 नदी, खोला पनि होइन, नदी जस्तो गरेर पनि म जाउँ भनेर भन्दछ। अनि के म आफ्नो अपराधको लागि, मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ भनेर त्यहाँनिर मिका अगमवक्ताले उनीहरूलाई चेतावनी दिइरहेको छ। अनि के भन्दछ भने, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यदि ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्न तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु भनेर भन्छ। तर तिमीहरूले यो कुरा चाहिँ गरेनौ, त्यसैले तिमीहरूलाई म चेतावनी दिन्छु, तिमीहरू ठिकसित काम गर्न सिक, कृपालाई प्रेम गर्न सिक र तेरो परमेश्वरसित विनम्र भएर, तिमीहरूको परमेश्वरसित विनम्र भएर हिँड्न सिक भनेर त्यहाँनिर चाहिँ भनिरहेको छ। अनि यसले के बुझ्छौँ भने, परमेश्वरले तपाईँ र मेरो विगतलाई, हामी आफ्नो विगतलाई सम्झिन्छौँ भने तपाईँ र म कस्तो थियो, अहिलेलाई हेर्छौँ भने तपाईँ र म कस्तो भयो, यो कुरा कहिले पनि नबिर्सिनुहोस्। प्रिय विश्वासीहरू, प्रिय मण्डलीहरू, म तपाईँहरूलाई पनि उत्साह गर्न चाहन्छु, तपाईँ र म आफ्नो विगतलाई हेर्छौँ भने तपाईँ र म हिजो कस्ता थिए, हामी हिजो कस्ता व्यक्तिहरू थिए, संसारको मानिस भन्दा पनि काम नलाग्ने, इजरायलीहरू भन्दा पनि बेकारका थिए। तर आज फेरि प्रभुलाई पाएर यति काम लाग्ने भएको छ। जो संगति आएका छन्, परमेश्वरको वचनलाई पढेका छन्, परमेश्वरको वचनमा रहन सिकेका छन्, प्रेम गर्न सिकेका छन्, हाम्रो मुखहरूबाट गाली मात्रै निस्किने मुखहरूबाट पनि प्रार्थना निस्केको छ, प्रेमहरू निस्केको छ। प्रभुलाई धन्यवाद दिनुपर्छ। इजरायलीहरूको लागि मात्रै थिएन यो वचन, तपाईँ र मेरो लागि पनि हो। तपाईँ र मेरो निम्ति पनि न्याय छ। इजरायलीहरूको लागि परमेश्वरले न्याय गर्नुभयो, अनि तपाईँको लागि, मेरो लागि पनि परमेश्वरले न्याय गर्नुहुन्छ। यो कुरा हामी यही कुरा सिक्छौँ। अनि यहाँनिर अनि हामी 9 अध्यायमा हेर्छौँ भने, ध्यानसित सुन, सहरलाई परमप्रभु बोलाउँदै हुनुहुन्छ, तपाईँको नाउँको भय मान्नु ज्ञान हो, लाठो र त्यसलाई नियुक्ति गर्नेको कुरामा ध्यान दिऊ भन्छ। यहाँ मिकाले पनि के भन्छ, परमप्रभुको भयलाई मान्नु ज्ञान हो भनेर भन्छ। जहिले पनि यहाँ अगमवक्ताले उनीहरूलाई भन्छ, परमेश्वरको भयलाई मान्ने कामहरू गरौँ भन्छ। अनि 7 अध्यायमा पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ के भन्छ, अन्तिम मुक्तिको निम्ति एउटा प्रतिज्ञा छ। यो 7 अध्यायको 18 पद, हामी 18 मा जानुभन्दा अगाडि एउटा 5 पदलाई हामी पढ्नेछौँ। एउटा छिमेकी माथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफूसँगै अङ्गालो मारेर सुत्ने पत्नीसँग पनि होसियार रहो, किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरी आफ्नो आमाको विरुद्धमा उठ्नेछ, बुहारी आफ्नो सासूको विरुद्धमा उठ्नेछ, मानिसको दुश्मनहरू आफ्नै घरमा मानिसहरू हुनेछन् भन्छ। यो चाहिँ के हो भने, अब इजरायलीहरूको कष्टको समयको कुरा गर्दैछ। अब इजरायलीहरूको कष्टमा चाहिँ यस्तै हुनेछ भन्छ। अनि अन्त्यमा 7औं अध्यायमा चाहिँ परमेश्वरले यिनीहरूको निम्ति एउटा मुक्तिको प्रतिज्ञा गरिरहेको छ। 18 पदमा के लेखेको छ भने, तपाईँ जस्तो परमेश्वर को छ र भन्छ है। 7औं अध्यायमा चाहिँ एउटा परमेश्वरको चरित्र हामीले देख्न पाउँछौँ। यो इजरायलीहरूको दुष्टता भएको कारण भए तापनि परमेश्वरको चरित्र चाहिँ कस्तो छ हामी यो 7 अध्यायमा देख्छौँ। इजरायलीहरू दुष्ट भए तापनि परमेश्वर दुष्टलाई दुष्टै बनाएको हामी परमेश्वर चाहिँ हुनुहुन्न।
परमेश्वर आफ्नो असल चरित्र त्यहाँ प्रकट गर्नुहुन्छ। अनि परमेश्वरको चरित्रमा चाहिँ हामी के गर्छौँ भने एउटा मिकाको नामको अर्थ चाहिँ के हो भनेर त्यहाँनिर देखाएको छ है। यहाँनिर 18 पदमा हेर्छौँ भने तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ भन्छ। तर कृपा गर्नमा खुसी हुनुहुन्छ। अन्त्यमा उनीहरूको मन फर्कनको लागि परमेश्वरमा मिकाले उनीहरूलाई असल तरिकाले परमेश्वरको असल चरित्र देखाइरहेको हामी पाउँदछौँ। असल चरित्र देखाइरहेको छ। अघि नै हामी हेरिरहेको थियो मिका नामको अर्थ चाहिँ के हो भन्दा मिका नामको अर्थ नै यही हो, परमेश्वर जस्तोहरू को छ र, यहोवे जस्तो परमेश्वरहरू को छ र है। 18 पदमा राम्रो लेखेको छ तपाईँ जस्तो परमेश्वर को छ र, यही हो मिका नामको अर्थ। मिका नामको अर्थ चाहिँ यही हो, तपाईँ जस्तो परमेश्वरहरू को छ र है, जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तर कृपा गर्नमा तपाईँ सधैँ रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ भनेर त्यहाँनिर एउटा मिठो कुरा लेखेको छ। 7औं अध्यायमा पुगिसकेपछि एउटा परमेश्वरको असल चरित्रलाई हामी पाउँछौँ। परमेश्वरको असल चरित्र चाहिँ मिका नामको अर्थ नै परमेश्वरको असल चरित्र हो। परमेश्वरको असल चरित्रमा यहोवे जस्तो परमेश्वरहरू को छ र जसले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, जो रिस गर्नमा ढिला हुनुहुन्छ, जो रिसाउनुहुन्न, जो चाहिँ सधैँ प्रेम गरिराख्नुहुन्छ भन्ने कुरा बुझ्छौँ। यसरी सधैँ नै न्यायमा पारिराखेर पनि सबैजनालाई परमेश्वरले नष्ट गर्न चाहनु भएन र परमेश्वरले अन्त्यमा यो दक्षिणी यहुदाको मानिसहरूलाई बेबिलोनको कैदबाट उनीहरूलाई छुटकारा ल्याउने यहाँ भविष्यवाणी गरिएको छ। त्यो छुटकारा ल्याइसकेपछि अब आउने राज्य चाहिँ को मुक्ति, हाम्रो मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टबाट हुनेछ भन्ने कुराको भविष्यवाणी पनि यो पुस्तकमा हामी पाउँदछौँ। अब अन्तिम चरणमा आउँदाखेरि यो पुस्तकको चाबी पद हामी पढ्नेछौँ। एकजनाले देख्नुभयो भने यो मिकाको पुस्तक 6 अध्यायको 8 पद कसैले पढिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ, केवल यदि ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। इन्दिरा बहिनीलाई धेरै धेरै धन्यवाद अनि यो वचन पढ्नु भएको लागि। यो मिकाको पुस्तक सबै पढ्दा पनि मैले अहिलेसम्म केही पनि जानेको छैन, मलाई गलमल भएको छ भन्ने तपाईँको मनमा लागेको छ भने यहाँबाट तपाईँले बुझ्नुहुनेछ कि मिकाको पुस्तक 6 अध्यायको 8 पद चाहिँ मिकाको पुस्तकको मुटुभर हो, चाबी पद हो। यो पदलाई मात्रै बुझ्नु भयो भने पनि मिकाको पुस्तक तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर के भनिरहेको छ भने ए मानिस, मानिस भनेको तपाईँ र म हो, जे असल छ, जे असल छ, म पोइन्ट पोइन्टमा पढ्नेछु, त्यो उहाँले तँलाई देखाउनु भएको छ। असल कुरा तपाईँ र मलाई पनि परमेश्वरले देखाउनु भएको छ। सधैँ खराब कुरा मात्रै परमेश्वरले देखाउनु भएको छैन, असल कुरा परमेश्वरले देखाउनु भएको छ। उदाहरणको लागि मलाई हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, हामीहरू नै असल हुनुहुन्छ। हामी असल व्यक्तिहरूलाई यसरी जुम्मा ल्याएर हेराउनु भएको छ परमेश्वरले। हिजो कता कता थियो हामीहरू, तर आज परमेश्वरले हामीलाई एकअर्का बीच चिन्जान गर्नको लागि हेराहेर गराउनु भएको छ। नजिकै जस्तो बसेर हामी भेला गरेका 28 जनालाई परमेश्वरले एकै ठाउँमा, हरेक मण्डलीहरूलाई एकै ठाउँमा भेला गरेर देखाउनु भएको छ। र परमप्रभुले तँबाट के चाहनुहुन्छ यो सुन्दर समयमा म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। परमेश्वर तपाईँ र मबाट के चाहनुहुन्छ? मिकाको पुस्तकले भन्न खोजेको कुरा यही हो। मिकाको पुस्तक पढिसकेपछि इजरायलीहरूबाट परमेश्वर केही कुराको अपेक्षा गरेको थियो। मिकाबाट पनि परमेश्वर केही कुराको अपेक्षा गरेका थिए। आज तपाईँ र मलाई दिएको छ यो वचनमा चाहिँ के भन्छ भने परमप्रभु हामीबाट के चाहनुहुन्छ भन्दाखेरि परमप्रभु चाहिँ हामीबाट 3वटा कुराहरूको चाहना गर्नुहुन्छ। पहिलो नम्बरको कुरा मेरो रातो अक्षरले लेखेको छ, ठिकसित काम गर्नु। आजको वचन पढिसकेपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा
मिका अगमवक्ताले लेखिएको यो पुस्तकमा तपाईँ र म अब इजरायलहरू छोडिदिनुहोस्, उनीहरू अब जे भयो नि भयो, तर याकुबका सन्तानहरू तपाईँ र म पनि हो। याकुबको सन्तानलाई यहाँ वार्निङ दिइरहेको छ। इजरायलका सन्तानहरू, याकुबका सन्तानहरू आज तपाईँ र म पनि हो। त्यही भएर कारणले यहाँनिर याकुबको सन्तानहरूलाई के भनिरहेको छ, परमेश्वर 3वटा कुराको अपेक्षा गरिरहेको छ। के कुरा चाहिरहेको छ भन्दाखेरि ठिकसित काम गर्नु भन्छ। तपाईँ र मैले काम गर्दाखेरि कसरी गरिराख्नु भएको छ, ठिकसित काम गरिरहेको छ कि छैन, यो चाहिँ बुझ्न पर्ने कुरा हो है। ठिकसित काम गर्ने विश्वासीहरू बनुन्, ठिकसित काम गर्ने अगुवाहरू बनुन्, ठिकसित काम गर्ने मण्डलीहरू बन्न सकोस्। आजको यो वचनको एउटा शिक्षा हो। मिकाको पुस्तक पढिसकेपछि परमेश्वरले मिकालाई मात्रै होइन, इजरायलीहरूलाई मात्रै होइन, दक्षिणी यहुदाका मानिसहरूलाई मात्रै होइन, तर तपाईँ र मलाई पनि समेटेर मिका को मार्फत पवित्र आत्माले हामीलाई के भन्दैछ भने ठिकसित काम गर्ने व्यक्ति बन्नुपर्छ भन्छ। ठिकसित काम नगर्दा समस्या ल्याउने काम गर्छ। कहिलेकाहीँ काम गर्दा गर्दै ठिक नहुन सक्छ। तपाईँ र मेरो जीवनबाट ठिकहरू बेठिकहरू भएको छ भने आजको यो पुस्तक पढेपछि विचार गर्नुहोस्, मैले ठिक काम गर्दैछ कि छैन, मैले गलत काम गरिरहेको छ कि, बाइ द वे मैले गरिरहेको कामले मानिसलाई असर परिरहेको छ कि, मानिसको हृदय दुखिरहेको छ कि, मण्डलीको चित्त दुखिरहेको छ कि, अगुवाको चित्त दुखिरहेको छ कि, यो पनि एउटा बुझ्न पर्ने कुरा हो। तर तपाईँ र मैले बुझ्नु पर्ने कुरा चाहिँ ठिकसित काम गर्नलाई सिकौँ। दोस्रो कुरा कृपालाई प्रेम गर्नु। दोस्रो कुरा चाहिँ परमेश्वर तपाईँ र मबाट चाहेको कुरा चाहिँ कृपालाई प्रेम गर्नु। कृपा कहाँबाट आउँछौ त? जहिले पनि संगति सकेको बेलामा तपाईँको अगुवाले तपाईँले प्रार्थना गर्ने बेलामा आशिषको प्रार्थना गर्ने बेलामा के भन्छ? परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता सदा सर्वदा यसरी रहिरहोस् भन्छ नि। यो कृपा भनेको। कृपा परमेश्वरबाट आउँदछ। परमेश्वरबाट आएको अनुग्रह, परमेश्वरबाट आएको दया, परमेश्वरबाट आएको माया चाहिँ एउटा कृपा हो। यो कृपा चाहिँ कृपाको कारण यो यर्मिया अगमवक्ता रुने बेलामा अगमवक्ता यर्मियाले चाहिँ बिलापको पुस्तक लेख्ने बेलामा के सन्देश दिएको छ भन्दाखेरि परमेश्वरको महान कृपाको कारणले गर्दाखेरि वी आर नट डिस्ट्रोइड, वी आर नट कन्ज्युम्ड भन्छ। हामी भस्म भएका छैनौँ भन्छ। अनि यो कुराले के बुझ्छौँ भने परमेश्वरको कृपाले गर्दा 2020मा कोरोनाले कति मानिसहरू भस्म भए, तर तपाईँ र मलाई परमेश्वरले जोगाइराख्नु भएको छ। हालेलुया। यो चाहिँ परमेश्वरको कृपा हो। अनि उहाँले भन्नुभएको छ हरेक बिहान तपाईँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वासता महान छ भनेर भन्दछ। प्रभु यीशु परमेश्वरबाट आएको यो कृपालाई प्रेम गरिराख्नु भन्छ। यो कृपालाई विचार गरौँ। अघि नै परमेश्वरको वचनले परमेश्वरले के भन्नु, मैले तिमीहरूलाई यो मिश्र देशबाट लिएर आएको छु। त्यो ठाउँहरूबाट, मैले त्यो दण्डहरूबाट, त्यो समस्याहरूबाट, त्यो लाल समुद्र तार्दै, त्यो यर्दन नदी तार्दै मैले प्रतिज्ञाको देशसम्म ल्याएको छु भनेर परमेश्वर भन्यो। यो त परमेश्वरको कृपा हो। परमेश्वरको कृपाले इराकमा तपाईँहरू सुरक्षित हुनुहुन्छ, साउदी अरबमा तपाईँहरू सुरक्षित हुनुहुन्छ, दुबईमा, मलेसियामा, नेपालमा, विश्वको कुनामा पनि तपाईँ परमेश्वरको कृपाको कारणले गर्दाखेरि घरमा काम गर्नेहरू घरका छोरी जसरी बसिरहेको छ। इभन तपाईँको बुवा आमासँग तपाईँ त्यसरी रमाउन सक्नु भएन होला, जहाँसम्म लाग्छ। परमेश्वरको कृपा कति महान छ। म मेरो घरमा हुँदा यति फ्रिडम हुँदैन थियो। मेरो घरमा हुँदा कसैले के उचालिदिन्थ्यो, कसैले मेरो मिटर उठाइदिन्थ्यो, कसैले मलाई डिस्टर्ब गराइदिन्थ्यो। त साउदी अरबमा छ, कोठाभित्र मजाले यो मेरो घर आफ्नै घर जस्तो भएको छ। इभन म आफ्नै घरमा रमाउन पाएको थिएन यसरी। यो परमेश्वरको कृपा हो। यो कृपालाई प्रेम गर्नुहोस्। मजा लाग्छ। साउदी अरबको यो ठाउँमा यसरी तपाईँसँग भेटघाट गर्नु, मैले यो अपर्च्युनिटी नेपालमा म अहिले लगभग त्यत्रो वर्ष भइसक्यो तैपनि मैले यो अपर्च्युनिटी पाएको थिएन। मेरो वर्षको यो चाहिँ यो समयमा मैले यो पाउनलाई मैले पनि के बुझिरहेको छु भने यो परमेश्वरको कृपा हो। यो परमेश्वरको कृपालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, भन्नुहोस् प्रभु यो तपाईँको कृपाले गर्दाखेरि मैले यो मिठो मिठो यो चिजहरू देख्न पाएको छ, यो ब्युटिफुल दिदीबहिनीहरूलाई देख्न पाएको छ, यो ब्युटिफुल मण्डलीलाई देख्न पाएको छ, यो वन्डरफुल फेलोसिपलाई देख्न पाएको छ। म अरूको घरमा काम गर्ने एउटा चाहिँ नोकर जस्तो भए तापनि प्रभु तपाईँले कति ठुलो महान दिनुभएको छ भनेर बुझ्नुहोस्।
परमेश्वरको कृपा भयो भने अरूको घरमा काम गर्ने सानो व्यक्ति भयो भने तपाईलाई अथोरिटी दिनुहुन्छ। म यही कुरा तपाईहरुलाई उत्साह गर्न चाहन्छु। परमेश्वरले तपाईलाई अथोरिटी भनेको चाहिँ के हो भने तपाईलाई पावर बनाउनुहुन्छ, तपाईको हातमा पावर राखिदिनुहुन्छ। तपाईको हातमा होला पैसा नहोला, पैसा त्यति नराखिदिनु होला, तर तपाईको हातमा पावर चाहिँ अथोरिटी राखिदिनुहुन्छ, अधिकार राखिदिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ के भन्छ भने परमेश्वरको कृपालाई प्रेम गर्नेहरूसँग परमेश्वरको निगाह, परमेश्वरको दया, परमेश्वरको भलाइ, परमेश्वरको करुणा, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हुन्छ। यही संगति आज हामीले देख्दाखेरि के बुझ्छौँ भने यो परमेश्वरको कृपा हो। व्हाट अ वन्डरफुल मेसेज, कस्तो मेसेज छ यहाँ। उहाँको कृपालाई प्रेम गर्नुहोस् है, मजा लाग्छ। अनि अन्त्यमा परमेश्वरसित विनम्र भएर हिँड्नु भन्छ। परमेश्वरसित विनम्र भएर हिँड्नु भनेको परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा समाजले चाहिँ प्रेम गर्नु चाहिँ परमेश्वरमा विनम्र हुनु हो। परमेश्वरको नाउँलाई उचालिनु चाहिँ परमेश्वरमा विनम्र भएर हिँड्नु हो। परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ परमेश्वरमा विनम्र भएर हिँड्नु हो। परमेश्वरमा विनम्र भएर हिँड्नु भनेको दुई हात जोडेर नमस्कार हजुर भनेर खुट्टा ढोक्ने त्यो संसारको त्यो चाकरी गर्ने मान्छेले खुट्टा ठोकेको जस्तै ढोक्ने होइन। परमेश्वरमा विनम्र भएर हिँड्नु भनेको परमेश्वरको नाउँलाई खुल्ला रूपमा उचाल्नु, प्रभु म तपाईको नाउँलाई उचाल्दछु भनेर। अनि परमेश्वरको प्रशंसा दिनु, ढिलो ज्यानले प्रेम गर्नु, सारा हृदयले, सारा समझले, सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरमा विनम्र हुनु। 2021 तपाईको खुट्किला कस्तो छ, तपाई कसरी चढ्दै हुनुहुन्छ? 2021 को पाइलाहरू म तपाईहरुलाई एउटा भर्याङ देखाउने छु। 2021 मा हामी आफ्नो पाइलाहरू कसरी चाल्दै हुनुहुन्छ म तपाईहरुलाई देखाउने छु। यो 2021 मा चाहिँ हामी आफ्नो कदमहरूलाई यसरी चाल्ने हामीले एउटा प्रण गरेको, यसरी चाल्ने हामीले निर्णय गरेको छु। मेरो यो भर्याङहरू कति जनाले देख्दै हुनुहुन्छ तपाईहरुले? आमेन देखिरहेको छु। ल आमेन हालेलुया। यो 2021 मा चाहिँ यो कदम चाल्ने कोसिस गरौँ। 2021 नम्र हुनु, भरोसा राख्नु है, हम्बल एन्ड ट्रस्ट। भर्याङ चढ्दाखेरि के चाहिन्छ है? 2021 को भर्याङ कसरी चढ्दै हुनुहुन्छ? भर्याङ हुनको निम्ति यतापट्टिको खम्बा पनि जरुरत छ, यतापट्टिको खम्बा पनि जरुरत छ, अनि यहाँनिरको यो ट्यापहरू पनि जरुरत छ, सबै कुरा छ। यहाँ 2022 छ। 2022 मा पुग्नको लागि निकै हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। सुरुमा यदि तपाई सङ्घर्ष गर्न सुरुमै तपाईले के गर्नु पर्यो? हम्बल एन्ड ट्रस्ट। तपाई हम्बली, यो तपाई नम्र भएर यो पाइला चढ्न सिक्नु पर्यो। सुरुमा तपाई नम्र भएर पहिलो खुट्किला टेक्नु भयो भने नम्र व्यक्तिहरूलाई परमेश्वरले यहाँनिर उच्चमा पार्नेछ भन्छ। यो याकुबको पुस्तकमा होला सायद त्यही लेखेको छ। नम्र व्यक्तिहरूलाई परमेश्वरले उच्चमा पार्नेछ भन्छ। यो उच्चमा पार्नको लागि तपाईलाई के चाहिन्छ भन्दाखेरि हम्बल एन्ड ट्रस्ट। हम्बल योरसेल्फ। नम्र तपाईको आफ्नो जीवनमा नम्र भएर हिँड्नुहोस् र नम्र साथसाथै यतापट्टि छ अनुग्रहको वातावरण, यो एटमोस्फियर अफ ग्रेस, अनि यतापट्टि छ विश्वासको सम्बन्ध, रिलेसनशिप अफ ट्रस्ट। यतापट्टि र यतापट्टि तपाईले नबी, यतापट्टि अनुग्रहको वातावरण, तपाईको छिमेकीहरूलाई यो 2020 मा तपाईले कसरी गर्नु पर्यो, त कस्तो किसिमको सम्बन्ध राख्नु पर्यो? अनुग्रहको वातावरण। यो तपाईको वातावरण अनुग्रहको वातावरण बन्यो भने बल्ल तपाईको भर्याङ बलियो हुन्छ। यतापट्टि तपाईको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, विश्वासीसँगको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध बलियो भयो भनेदेखिलाई आज तपाईको भर्याङ अब मोटामोटी बलियो बन्दैछ। अब दोस्रो खुट्किला चढ्दैछन् तपाई, ओबे, आज्ञा पालन गर्नु। अब नम्र हुँदै आज्ञा पालन हुँदै गर्दाखेरि तपाईको जीवनमा ठुलो समस्या हुन सक्छ। अनि यो समस्या चाहिँ के को समस्या हो भन्दाखेरि कष्ट भोग्नु पर्ने समस्या तपाईको जीवनमा हुन सक्छ। तपाईले ठुलो कष्ट भोग्नु पर्ने हुन्छ। क्रिस्चियन भइस, विदेशी धर्म मानिस,
तेरो मात्रै परमेश्वर, मेरो परमेश्वर, हाम्रो परमेश्वरै होइन, त मात्रै जान्ने, आदि इत्यादि विभिन्न कष्टहरू है छोड्छस् कि तँलाई मारिदिन्छु। अब विवाहित व्यक्तिहरूलाई के पनि भन्छ भने अब तेरो र मेरो कहानी खतम, वारीपारी भइसक्यो भन्ने कुरा समेत हुन्छ, डाइभोर्स हुन्छ। यो तपाईँ परमेश्वरमा बलियो हुने हो भने तपाईलाई कुनै न कुनै समस्या, त्यसै कारणले गर्दा तपाईले हेर्नुहुन्छ भने यो संसारको इतिहासमा जतिसुकै बलियो व्यक्तिहरूको पनि कि श्रीमान कमजोरी हुन्छ कि श्रीमती कमजोरी हुन्छ, दुवै बराबरी भागो भनेको हामीले कमै मात्रामा पाउँदछौँ। कि अगुवाको पनि हेर्नुहोस् है, कि छोराले समस्या दिइरहेको हुन्छ कि छोरीले समस्या दिइरहेको हुन्छ, कि श्रीमतीले समस्या दिइरहेको हुन्छ कि श्रीमानले समस्या दिइरहेको हुन्छ। अनि यो समस्यामा पनि लडेर तपाईँ परमेश्वरको उपस्थितिमा अर्को स्टेपको लागि तपाईँले पाइला चाल्नुहुन्छ भनेदेखिलाई यु विल बी एक्सल्ट भन्छ, तपाईँ उच्चमा पारिनेछन् भन्छ। अन्त्यमा तपाईँ 2022मा पुग्नेछौँ। 2021 को 20 को भर्याङहरू चढेर चढ्दै चढ्दै 21मा आइपुगेको छ। 21 को भर्याङ चढ्दै 22मा पुग्न सकोस् भने म तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरू यो 2022मा असल तरिकाले परमेश्वरको जिउँदो उपस्थितिमा पुग्नु हुनेछ भन्ने कुराले म विश्वास गर्दै आजको यो वचन पढिसकेपछिको यो अन्तिम सन्देश तपाईहरुलाई म भन्न चाहन्छु। अन्तिम सन्देश एकजना दाजुभाइबाट पढिदिनुस् त। म यो वचन पढिसकेपछि बुझ्न पर्ने अन्तिम सन्देश चाहिँ यही हो। दाजुभाइहरूले मेरो यो स्क्रिन देख्दै हुनुहुन्छ भने तपाईलाई म यो समय स्वागत गर्न चाहन्छु। हुन्छ, म पढिदिनेछु। अन्तिम सन्देशमा यसैले छ, परमेश्वरले उहाँका मानिसहरूलाई अन्तिम न्यायबाट जोगाउन चाहनुहुन्छ र मानिसहरूको न्याय भए तापनि परमेश्वरको प्रेमको कारण उनीहरूको पुनर्स्थापना हुनेछ। आमेन आमेन। आजको पुस्तक पढिसकेपछि यो पुस्तकबाट बुझ्न पर्ने अन्तिम सन्देश, हामी मानिसको प्रशंसा गरिरहेको छैनौं, मानिसको निम्ति सेवा गरिरहेको पनि छैनौं, मानिसको निम्ति काम गरिरहेको पनि छैनौं। परमेश्वरलाई स्थान छोडेर मानिसलाई स्थान दिइरहेको अवस्था पनि हामीहरू छैनौं। परमेश्वरको नाउँ उचाल्नु पर्नेमा हामी कसैको नाउँ भाइ तिमी मात्रै हो, चाहिँ यो संसारको यो हिरो तिमी नै हो भनेर हामी कसैलाई पनि भनिरहेका छैनौं। हामी जीवित परमेश्वरलाई अघि यो 5 अध्यायको 4औं पदले 4 अध्यायको 5औं पदले भनेको जसरी नै यिनीहरू संसारको मानिस जसलाई पुजे नि पुजोस्, जसलाई पूजा गरे नि गरोस्, तर हामी सदा सर्वदा चाहिँ रहिरहने परमेश्वरलाई विश्वास गर्छौं भन्छ। अनि यसले के बुझ्छौं भने परमेश्वरले उहाँको मानिसहरूलाई अन्तिम न्यायबाट जोगाउनुहुन्छ। तपाईँ र मेरो अन्तिम न्याय पनि एक दिन हुँदैछ। अनि यो न्यायमा चाहिँ परमेश्वरले तपाईँ र मलाई जोगाउनु हुनेछ है। अनि यही कुरा यसले दिन्छ। अनि हामी मानिस जातिको न्याय यो संसारमा हाम्रै समयमा भए तापनि परमेश्वरले उहाँको प्रेमको कारण हामीहरू सबैजनालाई पुनर्स्थापना पनि गर्नेछ। रेस्टोरेसन भन्छ, यो रेस्टोरेसन पनि प्रभुले हामीलाई गर्नुहुनेछ भन्ने कुराको शिक्षा यो पुस्तकबाट दिन्छ। अनि यो पुस्तकको होल ओभरअल पढिसकेपछि चाहिँ यहाँनिर 6औं अध्यायमा के भन्छ भने परम प्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन भन्छ। अस्ति हामी एकजना पास्टरले हामीलाई बोल्दै हुनुहुन्थ्यो। अनि यो प्रकाशित वास्तवमा लेखेको पुस्तक मलाई अति नै मेरो त्यो दिनबाट मेरो हृदयमा मैले त्यो पुस्तकलाई त्यो कुरालाई मैले राखेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। यही कुरा पवित्र आत्माले मण्डलीलाई भन्दैछ, ध्यानसित सुनोस् भन्छ। परमेश्वरको वचन सुन्ने यदि तपाईँ र म परीक्षामा पढ्नु भयो भने तपाईँ र मेरो कानहरूलाई सुने तापनि तपाईहरुले केही बुझ्दैन। तर यहाँ लेखेको छ परम प्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन भन्छ। परमेश्वरको वचनले के भन्दैछ, न्याय हुँदैछ छिट्टो नै। संसारको न्यायको समयमा यदि उहाँको कृपा तपाईँ र मसँग हुने हो भने त्यो न्यायमा पनि तपाईँ र म पुनर्स्थापना हुनेछन्, त्यो न्यायमा पनि तपाईँ र म बच्नेछन्। त्यो न्यायको न्यायकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। प्रकाशित वाक्यमा के भन्छ भने हेर म चाँडै आउँदैछु, म चाँडै आउँदैछु। वाट अ वन्डरफुल मेसेज, वाट अ एकदम वार्निङ हो यो। म चाँडै आउँदैछु, तर कहिले आउँदैछ भन्ने कुरो थाहा छैन। आज तपाईँ र म सँगसँगै बोलिरहेको बेलामा नै आइदिने हो भनेदेखिलाई तपाईँ र मेरो न्याय कस्तो हुनेछ त्यो हामी बुझ्न सक्दैनौँ।
अहिले हामी यहाँ मण्डलीमा भइरहेको बेलामा परमेश्वरको न्याय हुनेछ भने मैले तपाईँहरूसँग बोलिरहेको छ, मेरो पनि न्याय हुन्छ। परमेश्वरले मलाई के गर्छ त्यो मलाई थाहा छैन। मैले सही बोल्दैछ, ठिक गर्दैछ, तपाईँहरूलाई उत्साह मिल्दैछ, यो वचनबाट सही कुरा गर्दैछ भने परमेश्वरले त्यो समय मेरो न्यायमा परमेश्वरको आशिष हुनेछ। तर मैले गलत बोल्दैछन्, तपाईँहरूलाई भ्रम पार्ने सम्बन्धको कुराहरू गर्दैछ भने यहाँ दोस्रो र तेस्रो अध्यायमा के भन्छ, वार्निङ दिँदैछ। झुट बोल्ने, गलत प्रचार गर्ने अगमवक्ताहरूलाई पनि परमेश्वरले कट गर्दैछ, त्यसको नाम निशाना मेटाउँदैछ। तपाईँ र म त्यत्रो वर्ष सेवाकाई गरेर, त्यत्रो वर्ष झेलेर, त्यत्रो वर्ष उपवास बसेर, त्यत्रो वर्ष परमेश्वरको उपस्थितिमा रहे अन्तिम समयमा उहाँको न्यायमा दण्डमा पर्नु चाहिँ सबैभन्दा शर्मको कुरा हो। आजको वचन पढिसकेपछि हामीले बुझ्न पर्ने कुरा, परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो मुक्ति पुनर्स्थापनाको निम्ति उहाँको उपस्थिति छिटै नै आउँदैछ। छिटै विश्वास गरौँ, पश्चाताप गरौँ, परमेश्वरको न्यायमा हामी उहाँको छोराछोरीहरू बन्न सकौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको कक्षालाई अन्तिम गर्नेछौँ। दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। उत्तरी इजरायलको मानिसहरू, दक्षिणी यहुदाको मानिसहरूको चेतावनी आज हामीले अध्ययन गरे। यो चेतावनीमा यिनीहरूले तपाईँको वचन पालना नगर्दा उनीहरू न्यायमा परे, तर जसले विश्वास गरे यिनीहरू प्रभु तपाईँको जिउँदो उपस्थितिमा त्यहाँ निर्वासनबाट फर्केर उनीहरूको पुनर्स्थापना भएर तपाईँको महान महिमा गरे। आज यो सुलेमानी मण्डलीको जुममा रहेका हरेकजना जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँको वचन 6 अध्यायको 1 पदले भन्नुभएको छ, ध्यानसित सुन्नेहरूलाई प्रभु तपाईँ परमेश्वरको निगाह दिनुहोस्। प्रभु तपाईँको रेस्टोरेसन त्यहाँनिर रहनुहोस्। यो ठाउँमा आज नै न्याय हुँदैछ भने हामी सबैको भुल गल्ती अपराध पापहरूलाई क्षमा गरिदिनुहोस् र हामी प्रभु तपाईँको न्यायमा मुक्ति, उद्धार र रेस्टोरेसन प्राप्त गर्न सकौँ भनी घोषणा गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आमेन। जय मसीह। आजको वचन सकेको छ। आजको वचनबाट यहाँ सबैजनालाई परमेश्वरले आमेन, हालेलुया। जय आमेन। मसीह। Thank you.